सरकारले तय गरेको 10 वर्षमा 25,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य अन्तर्गत नदी प्रवाह आरओआर अन्तर्गतको टेक अर पेको कोटा सकिएको छ भने पीआरओआरको र स्टोरेज अन्तर्गत टेक अर पेको कोटा बाँकी नै छ। पिपिएलाई कसरी अगाडि बढाउने भन्ने विषय हामी छलफलमा छौँ। पिपिएमा अहिले दिने विद्युतको रेट र पिपिएको मोडेलको विषयमा पनि केही परिमार्जन आवश्यक छ भन्ने लागेको छ। महँगो लागत भएका आयोजनाबाट उत्पादित विद्युत र तुलनात्मक रूपमा सस्तो आयोजनाबाट उत्पादन हुने विद्युतको मूल्य समान हुने कुरा कति वैज्ञानिकको समीक्षा गर्नुपर्ने लाग्छ। सोलर आयोजनाहरूको अहिलेको पिपिए रेट परिमार्जन गर्ने विषय र सोलरमा राज्यको नीति के हुने भन्ने विषयमा पनि छलफल आवश्यक छ। विद्युत व्यापारको विषयमा पनि विभिन्न ढङ्गले कुराहरू आउने गरेका छन्। अहिले नेपाल विद्युत प्राधिकरणले मात्र गरिरहेको विद्युत व्यापार निजी क्षेत्रले पनि गर्न पाउनुपर्ने कुराहरू उठिरहेको छ। यस सम्बन्धमा मैले अस्ति मात्र इप्पानका प्रतिनिधिहरूसँगको भेटमा भनेको थिएँ, विद्यमान ऐन कानुनमा यस सम्बन्धमा केही प्रावधान नभएको भए पनि यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। झोलामा खोला भन्ने भनाइ नेपालमा व्यापक भयो विगतमा। अनुमति पत्र झोलामा बोकेर हिँड्ने तर आयोजना नबनाउने भन्ने आरोप निजी क्षेत्रले पटक पटक खेप्दै आएको छ। विद्युत व्यापारको हकमा पनि अनुमति लिने तर विद्युतको होइन अनुमति पत्रकै मात्र व्यापार गर्ने नहोस् भन्नेमा मन्त्रालय सचेत छ। त्यसैले भरपर्दो आधार खोजिनेछ।